नमस्कार साथीहरु, आजको यो भिडियोमा तपाईहरुलाई आफ्नो मोबाइलबाट ई-सेवाको आईडी कसरी बनाउने स्टेप बाइ स्टेप सम्पूर्ण जानकारी दिनेछु। जस्तो कि ई-सेवाको आईडी कसरी बनाउने, ई-सेवा भेरिफाई कसरी गर्ने, केवाईसी कसरी अपडेट गर्ने, सम्पूर्ण कुराको जानकारी यो भिडियोमा पाउनुहुनेछ। ई-सेवाबाट हामीले के गर्न सकिन्छ त्यो पनि जानिराखौं। ई-सेवाबाट हामीले विभिन्न अनलाइन कारोबार गर्न सकिन्छ, जस्तो कि खानेपानीको बिल तिर्न, बत्तीको बिल तिर्न, मोबाइल, डिश होम, वाइफाई जस्ता कुराहरुमा पैसा हाल्न सक्नुका साथै फ्लाइटको टिकट काट्न पनि सकिन्छ। मेरो शेयर डिम्याट रिन्यू गर्न पनि यो देखि सकिन्छ। साथै बैंकबाट पैसा लोड गर्न सकिन्छ भने बैंकमा पैसा ट्रान्सफर गर्न पनि सकिन्छ। कसैलाई पैसा पठाउनु परेमा पनि यो मार्फत हामीले ई-सेवा मार्फत चाहिँ पैसा पठाउन पनि सकिन्छ र कोहीसँग पैसा माग्नु परेमा पनि हामीले ई-सेवा मार्फत पैसा मगाउन पनि सकिन्छ। अब तपाईहरु ई-सेवा आईडी बनाउन चाहनुहुन्छ भने सुरुमा प्ले स्टोरमा गएर ई-सेवा एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाई देख्न सक्नुहुन्छ ई-सेवाको अफिसियल एप्लिकेसन हो यो। मैले यो अलरेडी डाउनलोड गरिसकेको छु, सो म ओपन गर्दै छु। तपाई पनि डाउनलोड गरेर यसलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो खाली इन्टरफेस आउँछ। यसमा तपाईले नेक्स्ट मा क्लिक गर्नुस्, गेट स्टार्टेड। ओके, अब यहाँनेर तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुस्। मैले आफ्नो मोबाइल नम्बर राखे र अब यो सबमिट बटनमा क्लिक गर्नुस्। अब यहाँनेर तपाई माथि देख्न सक्नुहुन्छ, यहाँनेर क्लिक गर्नुस्। ओके, अब तपाईले यो साइन अप लेखेको ठाउँमा क्लिक गर्नुस्। साइन अप मा क्लिक गरिसकेपछि यहाँनेर तपाईको मोबाइल नम्बर माग्छ। आफ्नो मोबाइल नम्बर लगाउनुस् र आफ्नो फुल नेम लेख्नुस्। मैले यहाँ मेरो नाम टाइप गरे। यति गरिसकेपछि यहाँनेर जेन्डर लेखेको ठाउँमा तपाई मेल वा फिमेल के हो त्यसमा सिलेक्ट गर्नुस्। यति गरिसकेपछि आई एक्सेप्ट टर्म एन्ड कन्डिसन मा क्लिक गर्नुस्। यदि तपाई टर्म एन्ड कन्डिसन पढ्न चाहनुहुन्छ भने यहाँ क्लिक गरेर टर्म एन्ड कन्डिसन पढ्न पनि सक्नुहुन्छ। ओके, सिम्पली मैले टिक लगाएँ र अब म यहाँ प्रोसेसमा क्लिक गर्नुस्। त्यसपछि हामीले अघि लगाएको मोबाइल नम्बरमा तपाईले जुन पनि मोबाइल नम्बर लगाउनु भएको छ त्यसमा 6 डिजिटको एउटा कोड आउँछ। त्यो कोडलाई चाहिँ यहाँ एन्टर गर्नुस्। ओके, यो 6 डिजिटको कोड लगाइसकेपछि तपाई प्रोसेसमा क्लिक गर्नुस्। त्यसपछि हामीलाई यहाँनेर एम पिन क्रिएट गर्नलाई भनेको छ। एम पिन 4 डिजिटको हुन्छ। 4 डिजिटको पिन हामीले यहाँ क्रिएट गर्नुपर्ने हुन्छ। यो पिन चाहिँ हामीलाई लगइन गर्ने बेलामा ई-सेवा वालेटमा लगइन गर्ने बेलामा आवश्यक पर्छ। यो चाहिँ नबिर्सिने खाले एम पिन राख्नुला। तल पनि सेम कन्फर्म न्यू एम पिन भनेको ठाउँमा पनि माथि जुन पिन राख्नुहुन्छ तल पनि त्यही राखेर डनमा क्लिक गर्नुस्। यसरी हामीले आफ्नो ई-सेवा वालेट बनाइसकेका छौं। यहाँनेर चाहिँ फिंगरप्रिन्ट एक्सेस भनेको छ। यदि फिंगरप्रिन्टबाटै पनि ई-सेवा वालेट खुल्ने बनाउन चाहन्छौं भने चाहिँ यो इनेबल गर्दा हुन्छ। अहिलेलाई म चाहिँ नेभर आस्क अगेन मा क्लिक गरिदिन्छु। यसरी हाम्रो ई-सेवा वालेट बनिसकेको छ। आफ्नो केवाईसी अपडेट गर्नुपर्ने हुन्छ। केवाईसी अपडेट गर्नको लागि तपाई यहाँ देख्न सक्नुहुन्छ केवाईसी इन्फर्मेसन अनि यहाँनेर चाहिँ अपडेट भनेर देखाइरहेको छ। केवाईसी इन्फर्मेसन हेर्न सक्नुहुन्छ। यहाँनेर अपडेट लेखेको ठाउँमा चाहिँ क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि हामीले यहाँनेर आफ्नो सम्पूर्ण डिटेल्सहरु भर्नुपर्ने हुन्छ। नाम अगाडि नै हामीले भरेका छौं, त्यही आइसकेको छ। यहाँ आफ्नो जेन्डर। अब यहाँनेर तपाई डेट अफ बर्थमा बीएस मा लेख्नुहुन्छ कि एडी मा, विक्रम सम्वतमा या त इंग्लिश डेटमा लेख्नुहुन्छ, त्यही अनुसार चाहिँ छान्नुस्। म विक्रम सम्वतमा लेख्दै छु। इयर तपाई कुन सालमा जन्मिनु भएको त्यो लेख्नुस्। मन्थ तपाई कुन महिनामा जन्मिनु भएको र डेट कति गते जन्मिनु भयो त्यो लेख्नु होला। आफ्नो फादर मदर जसको भए पनि नाम लेख्नुस्। यो नाम लेखिसकेपछि तपाईले यहाँनेर चाहिँ तपाई आफ्नो श्रीमती छ भने श्रीमतीको नाम लेख्नुस्, नत्र तपाई खाली पनि छोड्न सक्नुहुन्छ। यहाँनेर चाहिँ आफ्नो ग्रान्डफादरको नाम लेख्नुस्। यहाँनेर तपाईको ल्यान्डलाइनको नम्बर छ भने ल्यान्डलाइनको नम्बर राख्नुस्, छैन भने यो छोडिदिनुस्, अप्सनल हो। अब यहाँनेर तपाईले आफ्नो पर्मानेन्ट एड्रेस लेख्नुपर्ने हुन्छ। तपाईको स्थायी ठेगाना कहाँ हो त्यो ठेगाना यहाँ लेख्नुस्। म चाहिँ यहाँ न्यू स्ट्रक्चरमा क्लिक गर्छु हैन। यहाँनेर चाहिँ मेरो यहाँ प्रोभिजन 1 पर्छ। 1 मा क्लिक गर्नुस्। डिस्ट्रिक्ट कुन जिल्लामा बस्नुहुन्छ, तपाईको घर कुन जिल्लामा छ त्यो लेख्नुस् यसमा। मेरो उदयपुर हो, म उदयपुरमा क्लिक गर्छु। ओके, बीडीसी तपाई कुन गाविस वा त कुन नगरपालिकामा बस्नुहुन्छ त्यो लेख्नुहोस्। अब यहाँनेर आफ्नो वडा नम्बर लेख्नुहोस्। यहाँनेर आफ्नो टोलको नाम जे हो त्यही लेख्नुहोस्। अब यहाँनेर चाहिँ तल चाहिँ तपाईको करेन्ट एड्रेस, हाल तपाई कहाँ बस्नुहुन्छ, हाल बस्दै गरेको ठेगाना लेख्नुहोस्। जस्तो यदि तपाईको घर चाहिँ धरान छ अनि तपाई विराटनगर बस्नुहुन्छ भने यहाँ चाहिँ तपाईको विराटनगरको एड्रेस हुन्छ। माथि चाहिँ तपाईको घर जहाँ हो त्यहाँको एड्रेस लेखियो। सो म चाहिँ यहीँनेर बस्छु अहिले, सो सेम नै लेख्छु। यदि तपाईको घर पनि जहाँ हो घर त्यहीँ नै बस्नुहुन्छ भने सेम एज पर्मानेन्ट एड्रेसमा क्लिक गर्नुस्। यो माथिको डिटेल्स आफै यहाँ तल आइहाल्छ।
र यहाँ सबमिटमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईँ आफ्नो डिटेल्स हेर्न सक्नुहुन्छ। यदि यो डिटेल्स सबै ठिक छ भने तपाईँ कन्फर्ममा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँनिर यस्तो खाले इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईँले आफ्नो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। पिपी फोटो, यहाँनिर आफ्नो पासपोर्ट साइजको चाहिँ फोटो अपलोड गर्नुपर्ने हुन्छ। चुज फ्रम ग्यालेरी, हेर्नुहोस् अब मैले यहाँनिर सेभ गरेको छु, मैले यो अपलोड गरेँ। अब यहाँनिर आफ्नो डकुमेन्टको फ्रन्ट, डकुमेन्टको अगाडिपट्टिको भाग मैले यो अपलोड गरेँ। अब यहाँनिर तपाईँले आफ्नो डकुमेन्टको फेरि पछाडिपट्टिको भाग पनि अपलोड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले माथि कुन डकुमेन्ट हाल्नुभयो त्यो छानेर चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। जस्तो कि मैले सिटिजनसिप हालेको छु, मैले सिटिजनसिप लेखेँ। अब डकुमेन्ट नम्बर तपाईँको कति हो त्यो लेख्नुपर्ने हुन्छ। तपाईँले डकुमेन्ट इस्यु फ्रम भनेर लेखेको छ, यहाँ चाहिँ कहाँबाट यो डकुमेन्ट जारी गरेको हो त्यो जग्गाको नाम लेख्नुपर्ने हुन्छ। यो चाहिँ मेरो उदयपुरबाट जारी गरेको, मैले यहाँ उदयपुर लेखेँ। अब यहाँनिर इस्यु डेट भनेको छ, जारी गरेको मिति लेख्नुपर्ने हुन्छ। यहाँनिर बीएस सिलेक्ट गर्नुहोस्, विक्रम सम्वत र 2067 साल 2 महिना डेट यहाँनिर आफ्नो लेख्नुहोस्, कति गते तपाईँको नागरिकता जारी भएको थियो। अब यहाँनिर तल देख्न सक्नुहुन्छ तपाईँ अकुपेसन लेखेको छ, यहाँ चाहिँ आफ्नो पेसा लेख्नुहोस्। तपाईँको पेसा कुन हो, एजुकेसन, इन्जिनियरिङ, फाइनेन्स, गभर्मेन्ट सर्भिस जे हो, हाउसवाइफ जे हुनुहुन्छ तपाईँ त्यो लेख्नुहोस्। यहाँनिर मैले बिजनेसमा सिलेक्ट गरिदिएँ। अब यति गरिसकेपछि तपाईँ यहाँ सबमिटमा क्लिक गर्नुहोस् र यसलाई यसमा क्लिक गर्नुहोस्। अब यति भइसकेपछि तपाईँले आफ्नो ई सेवा वालेट रेडी गरिसक्नुभयो। अब केही समयपछि ई सेवाले हामीले सबमिट गरेको डकुमेन्ट हेरेर ई सेवा आइडीलाई भेरिफाई गरिदिनेछ। यदि तपाईँलाई तत्कालै भेरिफाई गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ हामीले ई सेवालाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर क्लिक गर्नुहोस्, यो 3टा डट भएको ठाउँमा, र यहाँ हेल्प अप्सनमा क्लिक गरेर तपाईँ यहाँ कन्ट्याक्ट असमा क्लिक गर्नुहोस् र यो मध्ये कुनै पनि नम्बरमा कल गरेर डाइरेक्ट ई सेवा आइडी आफ्नो भन्नुहोस्। ई सेवा आइडी भनेको तपाईँको फोन नम्बर नै चाहिँ तपाईँको ई सेवा आइडी हो, त्यो भनेर डाइरेक्टली पनि तपाईँले तत्कालै ई सेवा आइडीलाई भेरिफाई पनि गराउन सक्नुहुनेछ। हस् त साथीहरू, आजको यो भिडियोमा यति नै। अन्य यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस् त, जय नेपाल।